ल ओके ल हामी अब कम्प्युटर क्लासतिर गएछौँ है र मलाई पहिला भन हामी हिजो के सिकेको थियौँ न भन मलाई हिजो के सिक्यौँ हेडर फुटर पेज नम्बर र लिङ्क सिकेको थियो नि होइन हाइपरलिङ्क क्रस रेफरेन्स र बुकमार्क र आज हामी अगाडिको कुरा सिक्छौँ है ओके ल अब हामी आज अगाडिको कुरा सिक्नको लागि हामी अब कम्प्युटरको स्क्रिनमा हेर्छौँ right here हामी विनवर्ड खोलिहाल्छौँ पहिला फटाफट विनवर्ड खोलिसकेपछि हामी इन्सर्टमा छौँ र यो इन्सर्टभित्र आज हामी सिक्दैछौँ यो के भन्छन् टेक्स्ट अन्तर्गत यो वर्ड आर्ट सिक्छौँ है ल वर्ड आर्ट भनेको के हो त अब हामी पहिला थाहा पाउँछौँ है यो वर्ड आर्ट भनेको हामी यो वर्ड आर्टबाट चाहिँ डेकोरेटेड टेक्स्टलाई इन्सर्ट गर्न सक्छौँ कसलाई इन्सर्ट गर्न सक्छौँ सजावट टेक्स्टलाई इन्सर्ट गर्नको लागि हामी वर्ड आर्ट युज गर्छौँ भनेको क्या जहाँ विभिन्न किसिमका टेक्स्टहरू पहिले रेडी पारेर राखेको छ त्यसलाई हामी इन्सर्ट गर्नको लागि चाहिँ वर्ड आर्टको युज गर्छ ल हेरौँ है जस्तै अब इन्सर्टमा क्लिक गरियो वर्ड आर्टमा क्लिक गरियो त यहाँ थुप्रै अप्सन छ है हामीसँग अब यसरी ठाडो गई लेख्ने भयो यो वाला लेखिदिनुहोस् स्पाइन हामी होइन अब यसरी होरिजोन्टल लेख्ने भयो यिनीहरू लिने हो भर्टिकल लेख्ने भयो यिनीहरू लिने हो अब हामी कसरी अब लेख्ने हो अब हामी आफ्नो हिसाबले चुज गर्ने जस्तै मैले यसमा क्लिक गरेछु है जस्तै भन्छ यो टेक्स्ट हियर भनेको हामी यहाँनिर आफ्नो टेक्स्ट टाइप गर्ने होइन यहाँनिर टाइप गर्दैछु कोटही त्यसपछि गएर ट्रेनिङ सेन्टर नलेखौँ न ट्रेनिङ मात्रै लेखौँ अनि ओके गर्नुपर्छ हामीले ओके गरिसकेपछि यो टेक्स्ट यहाँनिर इन्सर्ट भइहाल्छ अब इन्सर्ट भइसकेपछि यतिकै सर्दैन फेरि त्यसलाई मुभ गर्नको लागि त्यसमा क्लिक गरेर त्यसको फर्म्याट भन्ने अप्सन छुट्टै बोल्छ र यो फर्म्याट छ भने जहिले पनि हामीले चाहिँ इन फ्रन्ट अफ टेक्स्टमा राख्नै पर्यो चाहिँ इन फ्रन्ट अफ टेक्स्टमा राखेपछि बल्ल हामीले चाहिँ मुभ गर्न सक्छौँ नत्र यो मुभ हुँदैन ओके र अब यो टेक्स्ट देखिसकेपछि यहाँनिर फर्म्याट भन्ने ट्याबभित्र विभिन्न अप्सनहरू खुलेको छ हामीसँग यो टेक्स्टलाई अझै हामी स्टाइलिस केही मोडिफाई केही चेन्जेस गर्नको लागि र अब यसलाई चेन्ज गर्नको लागि सुरुमा चाहिँ एडिट टेक्स्ट भनेको हामी यो टेक्स्ट टाइप गऱ्यो र टेक्स्ट टाइप गरिसकेपछि कतै मिस्टेक भयो स्पेलिङ मिस्टेक भयो यसलाई एडिट गर्नु पर्यो भनेपछि यो एडिट टेक्स्टमा क्लिक गरेर यहाँबाट के मिस्टेक भयो हामी सुधारेर ओके गरेपछि सुध्रिहाल्छ होइन अनि स्पेसिङ दिएको छ यसको स्पेसिङ यहाँनिर क्लिक गरेर यी भेरी टाइट गर्ने हो भने यो यस्तो हुन्छ नजिक नजिक हुने र भेरी लुज गर्ने हो भने यो टाढा टाढा हुन्छ अब यो पट्टिमा राख्ने हो हामी अब त राख्न सक्छ मैले नर्मलमा राखिदिएछु होइन यस्तै गरी यहाँनिर यो इभन हाइट भर्टिकल टेक्स्ट अलाइनमेन्ट सबै कुरा छ यो सेक्टरमा छु अहिले प्लस यसको स्टाइल चेन्ज गरे भयो यहाँबाट यो स्टाइल पनि चेन्ज गर्न पायौँ जस्तै मलाई मानौँ अब यो स्टाइलमा चाहियो भने पनि यसरी यो चेन्ज गर्न पायौँ होइन अथवा यस्तोमा चाहियो भने पनि यस्तरी पनि यो राख्न पायौँ हामी अब आफूलाई कुन भन्नुपर्छ गएर के गर्ने हो यो चेन्ज भइहाल्छ सिम्पल कुरा हो है अनि यति मात्रै होइन यस्ता थोरै गरी जाने भने सेप फिल दिएको छ अहिले यसमा ग्रेडियन्ट पनि छ ग्रेडियन्ट थाहा छ नि होइन यहाँनिर दुई अलिबाट बढी कलर स्लाइटली चेन्ज भएको छ र अब यस्तै भन्छ हामी ग्रेडियन्ट र अब हामीलाई ग्रेडियन्ट चाहियो कुनै एउटा मात्रै कलर चाहियो भने पनि यहाँ क्लिक गरेर कुन कलर चाहियो त्यसमा क्लिक गरिदिने हो भने त्यो मात्रै कलर यसमा फिल गरिनुहोस् एउटा मात्रै कलर सिङ्गल सोलिड कलर होइन अथवा यहाँनिर अरू पनि थुप्रै अप्सन छ यसभित्र पिक्चर राख्ने भए पिक्चर पनि राख्न सक्छन् यो जुन बलर देखिरहेको छ त्यसभित्र पिक्चर इक्जाम्पलको लागि यो पिक्चर मैले इन्सर्ट गरिदिएर र त्यो पिक्चर यहाँनिर देखिन्छ देखियो नि होइन यसरी हामी यो अक्षरमा मात्रै पिक्चर देखिन्छ ए जहाँ टेक्स्ट छ अक्षर लेखेको मात्रै त्यसभित्र त्यो फोटो त्यति एरियामा मात्रै देखिन्छ भनेको अरू केही अनि यसभित्र ग्रेडियन्ट अरू पनि छन् यहाँनिर यसलाई चेन्ज गर्न पनि पाएन हामी कुन डिजाइनमा चेन्ज गरिए यस्तरी थरप स्टाइलले यहाँबाट चेन्ज गर्दै पायौँ यसरी है यो चेन्ज गर्न नि सिक्ने हामी अनि यसभित्र टेक्स्चर दिएको छ यिनीहरू टेक्स्चरहरू पनि भर्न सक्यौँ प्याटर्न पनि भर्न सक्यौँ थुप्रै अप्सन चाहिन्छ हो यो सबै अप्सन यसमा युज गर्न सक्छौँ हामी अप्लाई गर्न प्लस यसको आउटलाइन पनि चेन्ज गर्नु छ भने आउटलाइन पनि चेन्ज गर्न सक्यौँ यहाँनिर यो
यसको छेउछेउमा लाइन आउँछ एउटा एकैले हैन नि तातो बडल बनाइरहेको छ अहिले किनभने रेडी फर्मेन्ट राखेको छु र यो लाइनलाई हामी मोटो पनि गर्न सक्छौँ यहीपट्टि मोटो गर्ने हो सबै अप्सन यहाँ छ अनि ग्यासहरू पनि राख्न सक्छ यसरी डट डट डटमा है यो भयो यसको आउटलाइनको कुरा अब यसको छ चेन्ज सेट यसको जुन आकार छ यो आकारलाई चेन्ज गर्ने हैन यताको कुरा बुझ्यो बुझेन सजिलो कुरा मात्रै जस्तै यहाँनिर यो टेक्स्ट छ क्लिक गरेँ फोन स्टार्ट छ क्लिक गरेँ बस यतिहरू के है अनि यसमा फिल भनेको चाहिँ भर्ने कुरा कसरी भर्ने कुन कलरले भर्ने अनि यसको आउटलाइन चेन्ज गर्ने लाइन बोर्डर अनि चेन्ज सेप भनेको अब यो सिधा छ भने यसरी गोलोमा राख्ने हो कि यस्तोमा राख्ने हो कि यस्टोमा राख्ने हो कि होइन अब कुन स्टाइलमा राख्ने हो यहाँबाट चेन्ज गर्न पाइन्छ त्यसैले यो गोलो हाफ सर्कल लिदियो भने पुरा आधा घुम्छ र यहाँबाट हामीले चाहिँ अझै धेरै घुमाउन पनि सक्छौँ यहाँ पोइन्ट देखिरहेको छ नि होइन 1 2 3 4 5 6 7वटा पोइन्ट छ र यो पोइन्टबाट हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ र यहाँनिर एउटा एरो पोइन्ट छ एरो पोइन्टले यसलाई यसरी सानो गर्न पनि सक्छौँ र यसरी ठुलो गर्न पनि सक्छौँ यसरी है यो एरो पोइन्टबाट अनि यहाँनिर एउटा सानो ग्रिन पोइन्ट दिएको छ यो ग्रिन भएको छ नि यो ग्रिनबाट चाहिँ हामीले चाहिँ रोटेट गर्न सक्छौँ यसरी कति डिग्रीमा रोटेट गर्ने कि हैन रोटेट गर्न पनि सिक्ने हामी अनि यो चेन्ज सेपको कुरा भइहाल्यो भयो कुन सेटमा राख्ने भन्ने कुरो मैले स्टेपमा चेन्ज गर्दै थिएँ अनि अब यो जानिसकेपछि यहाँनिर स्याडो दिएको छ यहाँनिर छाया आइराखेको छ यसलाई भन्छ स्याडो के भन्छ स्याडो भन्छ अब यो छाया चाहियो भने राख्ने चाहिएन भने यहाँ क्लिक भयो यसरी नन गर्दैछ यो स्याडो किन राख्न पर्यो भने यहाँ त राख्न पनि सक्छ प्रेस सेट दिएको छ पहिल्यै बनाएर कस्तै राख्ने यहाँ सरेपछि त्यहाँ बनिरहेको छ र आफै राख्ने भए पनि यसमा क्लिक गरेर हामी यो छाया राख्न पनि सक्छौँ र आइसकेपछि चाहिँ हामी मुभ गर्न पर्यो भने यसरी मुभ पनि गर्न सक्छौँ स्याडोलाई यसरी पट्टि तल साइड लेफ्ट ब्याक अफ राख्ने हो चाहिएन हटाउनु पनि सकिएको है यो स्याडोको लागि अनि अर्को चाहिँ थ्रीडी भइदिएको छ हामी थ्रीडी अब यसलाई थ्रीडीमा कन्भर्ट गर्न पर्यो भने हामी थ्रीडीमा कन्भर्ट पनि गर्न सक्यौँ हैन जस्तै थ्रीडीको लागि मैले क्लिक गरेँ र यहाँनिर चाहिँ प्यारलर अन्तर्गत यस्तोमा होइन यस्तो डिजाइनमा अब कुन डिजाइन आफूलाई मनपर्छ है थुप्रै डिजाइनहरू छ है यो डिजाइनमा अब यसरी राख्न पाएँ यसरी यो भएको थ्रीडी भयो अनि यो थ्रीडीभित्र यहाँनिर थ्रीडी कलर पनि चेन्ज गर्न सक्छौँ हामी कुन कलर राख्ने हो यसरी फेरि कलर त्यसपछि गयो यहाँनिर यो डेप्थ कति यो पछाडिको यो जुन यो भाग बनिरहेको छ नि यो 40 पछाडिसम्म जाने भन्ने कुरो चाहिँ यहाँबाट हामी यसरी बनाउन पनि सक्छौँ होइन एफ्रोप्दै छ अथवा यहाँनिर डिरेक्सन पनि चेन्ज सक्छ यो डिरेक्सन यसरी कस्तै चाहियो हामी यो सबै चेन्ज गर्न पनि पायो यसरी होइन अनि यसभित्र लाइटिङ इफेक्ट पनि दिएको छ यताबाट कताबाट लाइट बाल्ने भनेको टेक्स्टमा यता लाइट है जता राख्छ त्यतै अलिकति सम्किलो देखिन्छ नि है अहिले तलबाट बोलेछ यता सम्किलो देखिन्छ अब यताबाट बाल्न पर्यो भने लाइटिङमा गएर यहाँ बेसी माथि त्यो सम्किलो यता फेरि होइन यसरी हामी लाइटिङ पनि चेन्ज गर्न सक्छौँ र यहाँनिर सर्फेस पनि दिएको छ फेरि सर्फेस म्याट प्लास्टिक मेटल के को जस्तो बनाउनु प्लास्टिक जस्तो हो भने प्लास्टिकमा दिएको चाहिँ प्लास्टिक जस्तो बन्छ अरे क्या यसको सर्फेस देखिने भाग है यो कुराहरू छन् अनि अब यो थ्रीडीलाई रोटेसन गर्न पर्यो भने यहाँबाट यसरी रोटेट पनि गर्न सक्छौँ यो रोटेट भन्छ थ्रीडी यसरी यता यसरी यस्तै रोटेट गर्न पनि पाएँ है यही कुराहरू छ यसमा प्लस यसको पोजिसन दिएको छ यो कुन पोजिसनमा राख्ने भन्ने कुरो होइन लेफ्ट राइट सेन्टर भन्ने कुरो भयो है अनि यो ब्रिङ टु फ्रन्ट सेन्ड ब्याक टेक्स्ट र्यापिङ हामी सबै सिकिसकेको छौँ अलाइन ग्रुप रोटेट सबै सिकिसकेको छौँ अघिल्लो क्लासमा होइन अनि यसको साइज कति कति राख्ने हामी सबै सिकिसकेको छौँ र यति कुरा छ यो वर्ड आर्ट अन्तर्गत हामी आज यो वर्ड आर्ट लिएर एउटा राम्रो टेक्स्ट डिजाइन गर्न जान्ने कुरो बुझिरहेको छ नि हामी यो इन्सर्टमा जाने त्यसपछि गएर वर्ड आर्टमा जाने हो र यहाँबाट कुनै पनि एउटा वर्ड स्टाइल लिएर यहाँनिर आफ्नो टेक्स्ट टाइप गर्ने ओके गर्ने यो आउँछ यसलाई टेक्स्ट टाइपिङ फ्रन्ट अफ टेक्स्टमा राख्ने
र यिनी सेटिङहरू चेन्ज गरेर एउटा राम्रो टेक्स्ट बनाउने है। बनाइसकेपछि म एउटा अरू काम दिँदैछु हामीलाई। के काम भनेपछि म यसलाई डिलिट गरिदिएँ, एउटा राउन्डवाला लोगो बनाउन सिक्छ। राउन्ड लोगो है, र लोगो कसरी बन्छ गोलवाला लाएर। अब गोलवाला लोगो बनाउनको लागि हामी एउटा यहाँबाट सर्कल ड्र गर्छ भने गयो गोलो गोलो यसरी बनाउँछौँ। ल मैले एउटा बनाएँ, एउटा भयो। अनि यसमा म एउटा अरू ड्र गर्छु यसभित्रै है, यसरी यहाँबाट मैले एउटा अरू बनाएँ यसरी। ल अनि एकदम सेन्टरमा राख्ने, बिच भागमा दुवैको बिचमा यस्तै राख्नु पर्यो। अनि यसमा अब टेक्स्ट टाइप गर्नु पर्यो, यसरी मार लेखेको हुन्छ नि त्यो लेख्नु पर्यो। अनि म इन्सर्टमा गएँ, वर्ड आर्ट्समा गएँ र म यहीवटा स्टाइल चुज गर्दैछु। र अब यहाँनिर आफ्नो टेक्स्ट टाइप गर्ने के को लागि बनाउने हो होइन, टिआरए यहाँ नै एनजिसिएनटिआर सेन्टर यो माथिल्लो भागको लाइन। अब यसको तल पनि लेखा हुन्छ नि यसरी। तलको लागि चाहिँ तल लेख्दाखेरि 2 पटक इन्टर गर्ने, 1 2। अनि अब यहाँनिर म राख्न सक्छु गुलरिया अनि 6 बर्दिया भनेर होइन, यसरी राख्ने र ओके गरे यसरी भनेर आउँछ। अब चाहिँ टेक्स्ट टाइपिङ इन फ्रन्ट अफ टेक्स्ट गर्नै पर्यो। यसको स्याडो मैले नन गरिदिएँ, कलर ब्ल्याक गरिदिएँ र यसको सेप चाहिँ म क्लिक गरेर यसमा राखेँ, क्लिक। र अब यहाँनिर यो पोइन्ट आइरहेको छ, यो पोइन्टबाट हामी क्लिक गरेर चाहिँ यसरी सानो बनाएर गोलो बनाएर राख्छौँ। यसलाई उठाएर अब कहाँ राख्ने हो भनेर है, हाम्रो यो लोगो बनिहाल्छ। सक्ने बनाउनु यसरी। अनि अब यसमा यहाँनिर स्टार राख्नु पर्यो सोसेमा। यहाँनिर ठाम थोरै बचिरहेको छ, मलाई यहाँनिर ठाम थोरै बनाउनु पर्यो भने यो एलो पोइन्टमा क्लिक गरेर हामी थोरै सारिदिने हो भने माथि यहाँनिर ठाउँ बचिहाल्छ। र अब यहाँनिर म एउटा स्टार हालिदिन्छु। ल एन्सर सेप्स र यहाँबाट म एउटा स्टार दिन्छु। स्टार कहाँनिर छ भन्दा मलाई यहाँनिर सेप होइन, र यहाँनिर एउटा स्टार बनाउँछु म यस्तै। ल यसरी स्टार बनाएँ र यसको पनि कलरमा ब्ल्याक गरिदिएँ, आउटलाइन नगरिदिएँ। यता साइडमा पनि चाहियो, म चाहिँ कन्ट्रोल बटन होल्ड गरेर क्लिक यता सारिदिन्छु, यता पनि स्टार आइहाल्छ होइन। यसरी हामी लोगो बनाउन सक्छौँ। अब यो बनाइसकेपछि यसभित्र हामी पिक्चर राख्नु पनि सक्छौँ होइन, फोटो राख्नु पनि सक्यो, अथवा केही कुरा राख्नु पनि पाइन्। र एउटा फोटो राखेर हेरौँ कस्तो देखिन्छ भनेपछि म क्लिप आर्टमा गएँ र क्लिप आर्टबाट म यहाँबाट एउटा कम्प्युटरको पिक्चर दिन्छु ल, COMPUTR होइन, कम्प्युटर अनि गो। र यहाँबाट म योलाई दिएँ। ल चलिए यो आयो इन फ्रन्ट अफ टेक्स्ट, यसलाई थोरै सानो र यसलाई मैले राखिदिनु सक्छ होइन। अब फोटो राख्नु छ भने फोटो राख्नु पाइयो। अब फोटो राख्नु छैन भने पनि ल माना यो फोटो मैले हटाइदिएँ होइन, मैले इन्सर्टमा गएँ, सेप्समा गएँ र यहाँबाट ट्रायङ्गल लिँदैछु। त्यहाँबाट स्ट्रिप ट्रायङ्गल लिएँ मैले यता यसरी होइन। र यो ट्रायङ्गल लिएर यसलाई थोरै ठुलो सानो पनि राख्ने मिलाउने। अब म यसलाई कन्ट्रोल D प्रेस गरेँ, डुप्लिकेट हुन्छ। जस्तै मैले रोटेट गरेँ र सिलेक्ट भर्टिकलमा क्लिक गरिदिएँ, जस्तै म यहाँनिर राखिदिन्छु यसरी। अब यो भाग सिकिरहेको छ। अब यो भाग नसिकिने बनाउने भनेको यो सेप फिललाई नफिल गर्ने हो, सिकिन्न होइन। अब यसको बिचमा बुक राखेको हुन्छ, राख्न सक्दैन। अनि यहाँनिर स्टाफ बनाम मिति राखेको हुन्छ, राख्न सक्दैन होइन। यो यसरी एउटा लोगो बनाउन सक्यो। हामी यसरी यो लोगो बनाउन सक्ने कि नसक्ने? म यो पिक्चर नै राखिदिन्छु यहाँनिर है, पिक्चर अलिकति बेस्ट देखियो, म यसलाई यहाँनिर यो पिक्चर नै राखिदिन्छु भन्नु राख्ने। र यसरी राखेर एउटा यो लोगो बनाउने पोर्ट्रेट इन द सेन्टरको लागि, एउटा इङ्ग्लिसमा बनाउने, एउटा नेपालीमा बनाउने र एउटा आफ्नो नाम र एड्रेसको पनि बनाऊ। 3 साल यो प्र्याक्टिस गर्नु पर्यो। ठिक छ, सकिन्छ बनाउन? फेरि भनिदिनुपर्छ, फेरि भन्नुपर्छ कि नै हुँदैन? ल हामी ट्यालेन्टेड मान्छे छ बस। ओके ल आजको काम हाम्रो यही हो, वर्ड आर्ट युज गर्न सिक्ने र वर्ड आर्ट युज गर्दै यसरी लोगो बनाउने 3वटा
एउटा इङ्ग्लिसमा कोटेटिङ सेन्टरको लागि एउटा नेपालीमा कोटेटिङ सेन्टरको लागि र आफ्नो नाम र एड्रेसको है ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू